श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपातः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। सम्यग् न्यायकलापेन महता भारतेन च वेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजो। एउटा कागज छुटेछ के अरे कागज हो कि त्यो इयरफोन भन्छन्। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं सम्यग् न्यायकलापेन महता भारतेन च वेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय पेतृतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडा इतरकरगृहीतवेत्रतोत्र मम हृदि सन्निधिमातम शौरिः अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम।
अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, हामी अब पूर्ववत श्रीमद् भागवतको स्वाध्यायमा प्रवेश गर्दैछौँ। हामी छठा स्कन्धको तेस्रो अध्यायको 17 श्लोकको अनुभव गर्यौं। सर्वतन्त्र स्वतन्त्र भगवान श्रीमन्नारायणका पार्षदहरू, दूतहरू लोक कल्याणको लागि यो संसारमा भगवानका जस्तै गुण स्वभाव भएका संसारमा विचरण गरिबक्सिन्छ। हामीले नचिन्नु यो हाम्रो अपराध हो भनेर यमदूतहरूलाई उहाँले बताइबक्स्यो। तस्यात्मतन्त्रस्य हरेरधीशितुः परस्य मायाधिपतेर्महात्मनः प्रायेण दूता इह वै मनोहराश्चरन्ति तद्रूपगुणस्वभावः। भगवान जस्तै रूप, भगवान जस्तै गुण, भगवान जस्तै स्वभाव भएका हुन्छन् भगवानलाई प्राप्त गरेका पार्षदहरू। अर्को कुरा, भगवानका पार्षदहरू नित्य पुरुषहरूमा परिबक्सिन्छ। त्यस्ता पार्षदहरूलाई तिमीहरूले चिनेनौ, अपराध गर्यौ, अपमान गर्यौ, भगवान नाम स्मरण गर्ने अजामिललाई पनि अपराध गर्यौ भनेर यो उनीहरूलाई सचेत गराइबक्सिन्छ। अब हामी 18औं श्लोकबाट भूतानि विष्णोः सुरपूजितानि दुर्दर्शलिङ्गानि महद्भूतानि रक्षन्ति तद्भक्तिमतः परेभ्यो मत्तश्च मर्त्यान् अथ सर्वतश्च। भगवानका पार्षदहरूले के गरिबक्सिन्छ यहाँ यो संसारमा बताइबक्सिन्छ। भूतानि विष्णोः सुरपूजितानि सुरपूजितानि दुर्दर्शलिङ्गानि महद्भूतानि विष्णोः भूतानि तद्भक्तिमतः मर्त्यान् परेभ्यः मत्तः सर्वतश्च अथवा युष्मत्तः सर्वतः रक्षन्ति। हे यमदूत हो, धर्मराजले आफ्ना दूतहरूलाई, आफ्ना भट्टहरूलाई आज्ञा गरिबक्सिन्छ, उनीहरूलाई बताइबक्सिन्छ भगवानका पार्षदहरू को भइबक्सिन्छ। भगवानका पार्षदले सबैबाट रक्षा गरिबक्सिन्छ भगवत आज्ञाका परतन्त्र भएका उहाँहरूले। सुरपूजितानि देवताहरूद्वारा पनि उहाँहरू पूज्य भइबक्सिन्छ। अनि दुर्दर्शलिङ्गानि जसको स्वरूपलाई हामी जस्ता मन्दमतीले झट्टै देख्न सक्दैनौं। हिँड्नुहुन्छ यहाँ, उहाँको कृपा भयो, अजामिलले देख्न पाए, नभए जसले पाए देख्न सक्दैनन्। दुर्दर्शलिङ्गानि त्यो मर्न आँटेकालाई लान आइबक्सेको हुन्छ, प्रपन्नलाई त्यही वरिपरि रोएर कराएर बसेका हुन्छन्, कसैले देख्दैनन्, लिएर जानुहुन्छ। यमदूतलाई पनि देख्न सक्दैनन् अरूले, जस्तो त्यस्तै चाहिँ हामीले पनि देख्न नसकिने, उहाँहरूको कृपा नभएसँग हामीले पनि देख्न नसकिने दुर्दर्शलिङ्गानि जसको स्वरूप हामीले देख्न सकिँदैन। महाद्भूतानि बडा विलक्षण भइबक्सिन्छ, हामीमा नभएका गुण उहाँमा छन्, अद्भुत स्वरूपका भइबक्सिन्छ। त्यस्ता विष्णुर्भूतानि भगवान विष्णुका जो पार्षद भइबक्सिन्छ, विष्णु पार्षदहरू उहाँहरूले के गरिबक्सिन्छ। तद्भक्तिमतः भगवान नारायणमा भक्तिले युक्त भएका वैष्णवजनहरूलाई, विष्णु भक्तहरूलाई तद्भक्तिमतः मर्त्यान् भगवानका चरण कमलमा भक्ति भएका नरहरूलाई, जनहरूलाई, नर नारीहरूलाई, आबाल वृद्ध वनितालाई
परेभ्य मत्तः अथ सर्वतश्च रक्षन्ति। अरूद्वारा शत्रुहरूद्वारा मत्तः म मृत्युद्वारा अथ सर्वतः सबै ठाउँबाट सबैदेखि सर्वदा रक्षन्ति रक्षा गर्दछन् भने ए मूर्ख हो तिमीहरूले त्यस्ता भगवानका पार्षदहरूलाई भगवानका भक्तलाई रक्षा गर्न आउनेलाई तिमीहरूले आदर गर्न पर्ने उल्टै उत्तर प्रत्युत्तर गर्यौ भनेको अर्थ उनीहरूले अनादर त गरेनन्। मान्ने जनको सम्मान नगर्नु पनि अपमान, मौन हुनु पनि अपमान। मूर्ख हो तिमीहरूले उहाँको आदर गरेन, मौन भयो। अनि 19 श्लोक धर्मम तु साक्षात् भगवत प्रणीतम न वै विदुर्हिषयो नापि देवाः न सिद्ध मुख्याः असुरा मनुष्याः कुतश्च विद्याधर चारणादयः। ठिकै हो भगवानका भक्तहरूले विष्णुदूतहरूले भगवानका भक्तहरूलाई रक्षा गरिबक्सिन्छ त्यो राम्रो कुरा हो। यो अजामिल भगवानको भक्तिदेखि रहित भएको बडा पातकी हो अनि यसलाई कसरी रक्षा गरिबक्स्यो त नि भन्दा तिमीहरूलाई के थाहा छ अजामिल पातकी भयो कि धर्मात्मा भयो। धर्मको बडा गुह्य महत्व छ, गोपनीय महत्व छ। धर्मको प्रणेता साक्षात भगवत प्रणेतम धर्मम तु साक्षात भगवान नारायणले प्रवृत्त गराइबक्सिएको भगवत आज्ञा स्वरूप भएको भगवानले बताइबक्सिएको धर्मम तु भागवत धर्मता त्यसको महत्वलाई नभई विदुर ऋषयो न ऋषिहरूले यथार्थ जान्न सक्दछन् देवा अपि नापि देवताले पनि नापे जान्दैनन्। अर्थात देवताहरूले पनि देवापि नापि विदुः देवताहरूले पनि जान्न सक्नुहुन्न। देवापि न विदुः देवताहरूले पनि जान्न सक्दैनन्। न सिद्ध मुख्या न सिद्धहरूले मुखियाहरूले माने मुख्य सिद्धहरूले यिनीहरूले जानेनन् भने कुतश्च मनुष्यहरूले विद्याधरहरूले चारणहरूले यिनीहरूले कसरी जान्न सक्छन् त जान्न सक्दैनन्। त्यसैले हे यमदूत हो भागवत धर्मको बडा विलक्षण प्रभाव छ। त्यसैले भागवत धर्मको महत्व यथार्थ जान्नेवाला 12 वटा भइबक्सिन्छ। त्यसमध्ये भगवानका अनुग्रहले मैले पनि जान्दछु। स्वयंभुर नारदः शम्भुः कुमारः कपिलो मनु प्रह्लादो जनको भीष्मो बलिर्वैया सखिर्वयम्। यी 12 जनाले भागवत धर्मको महत्व जानी बक्सिन्छ। स्वयंभू भनेको पितामह ब्रह्माजी, नारदः ब्रह्मपुत्र देवर्षि नारदजी, शम्भु भगवान शंकर। लेखाई माने पाठक्रम भन्दा अर्थक्रममा जाँदा न ब्रह्माजीले माने भागवत धर्मको महत्व ब्रह्माजीले जानी बक्सिन्छ, भगवान शंकरले जानी बक्सिन्छ, नारदजीले जानी बक्सिन्छ, सनकादि कुमारहरूले जानी बक्सिन्छ, कपिल नारायण भगवानले देवहूति नन्दन कपिल नारायण भगवानले जानी बक्सिन्छ, मनु स्वयंभू मनु महाराजले जानी बक्सिन्छ, प्रह्लादजीले जानी बक्सिन्छ, जनक नेपालका जो राजा भइबक्सिन्छ विदेह राजा भइबक्सिन्थ्यो ती जनक परम्परा तिनीहरू सबै ब्रह्मज्ञानी थिए, भगवत धर्मका ज्ञाता भइबक्सिन्थ्यो। जनकजीले जानी बक्सिन्छ, भीष्म शन्तनु नन्दन गंगा पुत्र देवव्रत भीष्म पितामहले जानी बक्सिन्छ, बलि दैत्यपुत्र दैत्यराज बलि प्रह्लादका नाति बलिले जानी बक्सिन्छ। अनि वयम हामीहरूले पनि अर्थात मैले पनि यिनी लगायत वयम भनेको यो यमराजले धर्मराजले पनि भागवत धर्मको प्रभावलाई महत्वलाई जान्दछु। द्वादशैते बिजानीमो
धर्मं भागवतं भट्टः गुह्यं विशुद्धं दुर्बोधं यम ज्ञात्वा मृतमश्नुते। यी 12 जनाले हे भट्टा, हे यमदूत हो, हे यमभट्ट हो, नारकीहरूलाई दण्ड दिनलाई मनुष्य लोकबाट पातकीहरूलाई लिएर आउने हे यमदूत हो, हे भट्ट हो। द्वादशैते यी 12 जनाले, यी 12 जना हामीहरूले भागवतम धर्मम बिजानीमः, भागवत धर्मलाई जान्दछौं। कस्तो भागवत धर्म? गुह्यम अत्यन्त गोपनीय, विशुद्धम कति दोष नभएको, दुर्बोधम जान्न गाह्रो हुन्छ, तर यम ज्ञात्वा, जुन भागवत धर्मलाई जानेर, जानेको अर्थ के हो? ज्ञानको अर्थ हो उपासना पर्यन्त जानेर, जान्नुको अर्थ हो उपासना पर्यन्त जानेर, भागवत धर्मको महत्व जानेर भागवत धर्मलाई आचरण गर्नाले। यम ज्ञात्वा, जुन भागवत धर्मलाई जानेर, अमृतम अश्नुते, अमृत भगवान, अमृत मोक्ष, मोक्षलाई प्राप्त गर्दछ। परम पुरुषार्थ लक्षण मोक्ष प्राप्त गर्दछ भागवत धर्म जानेर। त्यस्तो भागवत धर्मका प्रति पनि किन हो किन धेरै विद्वानहरू पनि उदासीन भइबक्सिन्छ। शब्द ब्रह्मका उपासक भएर शब्द ब्रह्मको प्रतिपाद्य शुद्ध्युपास्य वरदराजले त्यही भनिबक्सिन्छ। भट्टोजी दीक्षितले पनि त्यही भनिबक्सिया छ पहिल्यै साधनिकामा, शुद्ध्युपास्य। भट्टोजी दीक्षितले गरेको अनुसार त होला नि उहाँका शिष्यले, वरदराजले पनि भगवान शब्द ब्रह्मद्वारा पनि प्रतिपाद्य भगवान भइबक्सिन्छ। त्यस हुनाले वेदैका प्रतिपाद्य भगवान नारायण लाई प्राप्त गराउँदछ यो भागवत धर्मले। त्यस हुनाले यतावानेव लोकेस्मिन् पुंसां धर्मः परः स्मृतः भक्ति योगो भगवती तन्नाम ग्रहणादिभिः। हेर, यो संसारमा मनुष्यको सबभन्दा उत्तम धर्म यही हो। यतावानेव लोकेस्मिन् पुंसां धर्मः परः स्मृतः, पुंसां पर धर्म, सर्वोत्तम धर्म के हो त? जसरी तसरी भगवानका पाउमा मन लागोस्, भगवानको नाम प्रेमले उच्चारण गर्न मन लागोस्, सम्बन्ध ज्ञानले युक्त भइयोस्। यथा तथा वापि सकृत कृतोञ्जलि तदैव मुष्णाति अशुभान्यशेषतः। आलबन्दार स्वामीजीले, यमुनाचार्य स्वामीजीले भनिबक्सिन्छ, यथा तथा वापि, जसरी तसरी जानेर होस् कि नजानेर होस्, एकै पटक भए पनि अञ्जली जोडियो। आचार्यले हात जोडा, भगवान सामने साष्टाङ्ग प्रणाम गर, उसलाई केही छैन। साष्टाङ्ग भनेको के हो त्यही पनि बुझाएको छैन। यसरी लम्पसार फर अगाडि हात जोडा भनिबक्सिन्छ। उसले त्यही केही जाने आएन पहिलो पटक, अनि उसका शिरमा ल्याएर भगवान राखिदिबक्सिन्छ। एकपटक उसले हात जोड्दछ, बस। तदैव मुष्णाति, त्यति बेलै अशेषतः अशुभानि मुष्णाति, सारा पापलाई कति नराखिकन जरैदेखि पापलाई मुष्णाति। त्यो भगवानका प्रति गरिएको जो हात जोड्ने कर सम्पूर्ण प्रक्रिया हो, त्यतिले सबै नाश गरिदिन्छ। शारीरिक क्रिया, वचनको क्रिया, वचनले नारायण यति मात्र भने पनि। त्यसो हुनाले कस्तो छ त यो भागवत धर्म, कति यसको महत्व छ भनौला। तन्नाम ग्रहणादिभि, भगवानको नाम संकीर्तन आदिद्वारा उपकृत भएको, सिंहारिएको जो भगवती भक्ति योग, भगवानमा हुने भएको जो भक्ति योग हो, भक्तिको सम्बन्ध हो, त्यही नै पुंसां नर नारी सबैलाई अस्मिन् लोके परः धर्म स्मृत। यो संसारमा सबभन्दा श्रेष्ठ धर्म त्यही हो। भागवतमा पहिली भनिएको छैन, प्रथम स्कन्धमा सूतजीले सौनकाजीलाई, सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षजे अहेतुक्य प्रतिहता यात्मा संप्रसीदति। दोस्रो अध्यायमा
सबैको प्रथम स्कन्धको दोस्रो अध्यायमा नि सबै पुंसाम परो धर्म पुरुष मात्रको भनेको जीव मात्रको भगवानको भक्तिको अधिकारी भएका मनुष्य जन्म पाएको भगवत भक्तिको लागि नै हो। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम भगवानलाई अर्पण गर्न मिलेको यो मनुष्य जन्म प्राप्त गरेका पुंसा भनेको पुरुष मात्र भने होइन, नर नारी सबैको सर्वश्रेष्ठ उत्तम धर्म त्यही हो जुन धर्मले नारायणमा अधोक्षजमा जो अतीन्द्रिय भई बक्सिन्छ, हाम्रा हृदयमा विराजमान भई बक्सिन्छ। अधोक्षज भनेको गाडाका मुनि रही बक्सिएको छ। गाडाका मुनि रहेर गाडालाई उचाली बक्सिन्छ। हामी गाडाका माथि छौं, हामी लिङ्ग शरीरमा बाँधिएका छौं। भगवान त्यो लिङ्ग शरीर मुनि बसेर तँलाई यो लिङ्ग शरीरले कहिले नर्क कहिले गर्भ कहिले पाताल पुर्याएको छ, यसबाट मुक्त नभएसम्म मलाई प्राप्त गर्न सक्दैनस्। यसलाई तैँले यो लिङ्ग शरीरबाट त आफै आफ्ना प्रयासले जति गरे नि मुक्त हुन सक्दैनस्। यो लिङ्ग शरीरबाट तँलाई मुक्त गराइदिउँ भनेर अधोक्षज भनेको सकट मुनि रही बक्सिन्छ भगवान। र त्यो सकटासुर, यो सकटासुर चाहिँ यहाँभित्र 16 विकारले युक्त भएको सकट असुर, त्यही असुरले कहिले नर्क कहिले गर्भ कहिले मर्त्य बाल वृद्ध नाना प्रकारका अवस्थामा दुःख दिएको छ, भगवत अनुभवदेखि वञ्चित गराएको छ। यो लिङ्ग शरीरबाट भगवानले कति बेला मुक्त गराइदिई बक्सिन्छ। प्रभु नारायण दया सिन्धु वात्सल्य गुणसागर एनम रक्ष जगन्नाथ बहुजन्म पराधीनम भएर आचार्य चरणले भगवानलाई निवेदन गरिदिएपछि दत्ते रङ्गी निजमपि पदम देशिका देशकांक्षी आचार्यको आज्ञा पाउँदा बित्तिकै त्यो प्रपन्नका पाप र पुण्य हेरी बक्सिन्न। ज्ञान अनुष्ठान सम्पन्न आचार्यको सम्बन्ध भयो त्यो। बस आचार्यले अघि सारेको उहाँलाई देखेर उसको कल्याण गरिदिई बक्सिन्छ। त्यस हुनाले यतावान एव हेर भागवत धर्मको महत्व बुझ्न सकिँदैन बाबु राजा, हे यमभट्ट हो। अस्मिन लोके यो संसारमा तन्नाम ग्रहणादिवि भगवानको नाम कीर्तन भगवानको गुण अनुसन्धान जानेर भए पनि नजानेर भए पनि भगवानको नाम संकीर्तन आदिहरूद्वारा जो सिंगारिएको अर्थात् त्यसले उक्त भएको भगवती भक्ति योग भगवानमा जो भक्ति योग हो त्यही नै अस्मिन लोके यो लोकमा पुंसाम पर धर्म स्मृत मनुष्य मात्रको नर नारी सबैको सर्वोत्तम श्रेष्ठ धर्म हो भनेको भगवान नारायणमा भक्ति हुनु वैष्णव धर्म त्यही हो। सर्वेषाम एव धर्माणाम उत्तमो वैष्णव विधि, यो सर्वोत्तम भागवत धर्म हो। भगवत भक्ति योग नै सर्वोत्तम धर्म हो। भगवान श्रीमन्नारायणमा जसरी तसरी नाम कीर्तन आदिद्वारा भक्तिको सम्बन्ध परोस् त्यति नै सम्बन्ध सर्वोत्तम धर्म हो। एतावान एव यति नै, यही सर्वोत्तम धर्म हो। त भक्ति योग केलाई भनिन्छ? प्रेमपूर्वक मनुध्यानम भक्ति रित्युच्यते बुझे, मायाले सम्झिदिन्। त नाम उच्चारण गर्दै गएपछि त्यही भगवान नाम उच्चारणका प्रभावले भगवानमा जो भक्ति प्रीति उदय भएको छैन, भगवत प्रीति उदय हुन नदिने विरोधी तत्वलाई भगवान नाम कीर्तनले नाश गरिदिएर त्यही भगवान नाम स्मरणका प्रभावले भक्ति योग पनि उदय हुन्छ। प्रेमपूर्वक भगवानलाई सम्झन पनि मन लाग्दछ, भगवानले त्यसैले उसलाई कल्याण गरी बक्सिन्छ। त्यही हुनाले जो बलि प्रहलाद जनको भीष्म बलिर भइया सकिर भयम भनिन्छ, भीष्म पितामहले त्यही पनि भनिन्छ, एषमे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुण्डरीकाक्षं स्तवहि अर्चेन्नरः सदा। भगवानको सहस्र नामले अर्चना गरोस्। भगवानका नाम गुण प्रयुक्त नाम छन्। यानी नामानि गौडानी विख्यातानि महात्मन। गौड भनेको अमुख्य होइन,
भनेको गुणले आएका, गुणद्वारा आएका, गुणादागतानि गौणानि, गुणलाई बताउने भएका त्यस्ता भगवानका पवित्र नामहरूलाई जो ऋषि परिगीतानि, अनादिकालदेखि ऋषिहरूले, नित्य सूर्यहरूले, ऋषय सूर्य सूर्यहरूले, भगवानका भक्तहरूले गाइबक्सेको, गाएर अत्यन्त सिद्ध भएको, पुरस्चरण गरिएको, अति सिद्ध भएको, हामीले सिद्धै गर्न पर्दैन, सरासर भन्दिए हुन्छ। न्यास विनियोग केही नभए पनि बस जसरी तसरी भए। ओम विश्वम विष्णुर्वषट्कारो भूत भव्य भवत् प्रभु भूतकृत भूतभृद भाव भूतात्मा भूत भावना। मिठो हुन थाल्छ, भन्दै भन्दै गयो, झन्झन मिठो त्यस्तो। त्यसो हुनाले जसरी तसरी भगवानका श्रीनामको कीर्तन गर्दै गएर भगवानमा हुनुभएको जो भक्ति योग हो, एतावानेव यही नै परधर्म स्मृत केशाम सर्वेशाम पुंसाम बाल वृद्ध आबाल वृद्ध वनितानाम नराणाम पुंसाम सबैको नामोच्चारण महात्म्यम हरे पश्यत पुत्रका अजामिलोपि येनैव मृत्युपाशाद अमुच्यत। हे पुत्रका, हे मेरा बाबु हो, मैले पुत्र जस्तै अत्यन्त प्रेमले तिमीहरूलाई पालेको छु, तिमीहरूलाई बहुमान दिएको छु। हे बाबु हो, सावधान बन, भागवत धर्मको महत्व यस्तो हो। हेर त, हे पुत्रका, हे बाबु हो, हरे हे नामोच्चारण महात्म्यम पश्यत। भगवानको नाम उच्चारणको महत्व प्रभावलाई त हेर त तिमीहरूले। अजामिलोपि, अजामिल पनि यनैव, जुन नामोच्चारण प्रभावले नै, भगवानको श्री नाम उच्चारण महात्म्यले नै मृत्यु पाशात अमुच्यत। तिमीहरूले घाँटीमा लगाएको जबरजस्त पास को मुक्त हुन सक्छ मृत्यु पासबाट? तर हेर त, मृत्युको पास, काल पासले बाँधेर लतार्न आँटेको बेलामा पनि नारायण उच्चारण गर्दा बित्तिकै मृत्युको पासबाट जबरजस्ती उनीहरूले हटाइदिए, छिदालिदिए मृत्यु पासबाट मुक्त भए। अर्थात संसारको जन्मबाट परम्परादेखि मुक्त भए, अमुच्यत। त्यस हुनाले पाप नाश गर्ने सबभन्दा महत्वपूर्ण पाप नाश गर्ने ब्रह्मास्त्र के हो? एतावताल मघनिर्हरणाय पुंसां संकीर्तनं भगवतो गुणकर्म नाम्नां विकृष्य पुत्र भगवान् यदजामिलोऽपि नारायणेति म्रियमाण इयाय मुक्तिम्। हे बाबु हो, हेर, त्यसो हुनाले पुंसाम अघनिर्हरणाय, नर नारी पुरुषको कुनै पनि अवस्थाका नर नारीहरूको पुंसाम शब्दले केवल पुरुषको मात्र भने होइन है, जान्न पर्दछ। नर नारी सबैको, जुन जीवात्मालाई भने हो। यहाँ मनुष्य शरीर प्राप्त गरेको त्यो जीवको पुंसाम भनेको नर नारी सबैको। अघनिर्हरणाय, पाप नाश गर्नको लागि, भगवत गुणकर्म नाम, भगवानको गुणको, कर्मको, नामको। भगवानका गुण, अचम्मका गुण छन्, सौशील्य वात्सल्य आदि गुणहरू छन्। कर्म भगवानका अति मानुष चरित्र छन्। गोवर्धनो गिरिवरो यमुना नदीसा, जो भगवानले गोवर्धनोद्धारण आदि लीला गरी बक्सियो, यमुना विहार आदि विचित्र लीला गरी बक्सियो। गोपीहरू कहाँ गएर गव्यलाई, माखन मिश्री आदि चोरी गर्ने लीला गरी बक्सियो। यिनीहरूको कीर्तनले गुणकर्म नाम भगवतः, भगवानको गुणकर्म नाम, गुण भनेको वात्सल्य आदि, कर्म भनेको भगवानले गरेका विलक्षण अति मानुष चरित्र, गोवर्धनोद्धारण आदि, र भगवानका पवित्र नामहरू, यिनीहरूको गुणको, कर्मको र श्रीनामको
संकीर्तनम प्रेम संकीर्तन गर्नु यति नै यतावता एव यही नै यतिले नै पुंसाम अघनिर्णय पुरुषहरूको माने मनुष्य मात्रको सबै पाप नाश गर्नको लागि अघनिर्णय समस्त पाप नाश गर्नको लागि अलम यही पर्याप्त हो। भगवानको नाम उच्चारण गरेर यति नै सारा पापको विनाश गर्ने उपाय हो। किन यत कस्तो त प्रत्यक्ष प्रमाण कसरी छ त यत यसमात जे कारणले कि म्रियमाण मरलाको अजामिलः अपि अजामिलले पनि नारायण इति हे नारायण यस्तो यो नाम जो पुत्रम विकृष्य पुत्रलाई आत्तिएर बाबु हे छोरा छोरा भनेर पुत्रलाई बोलाउँदा पनि छोराको नाम नारायण राखिदिएर पुत्रम नारायण इति विकृष्य छोरालाई हे नारायण आऊ आऊ भनेर बोलाउँदा पनि यद अघवान अजामिल अपि जो अत्यन्त पातकी पापी अजामिल पनि म्रियमाण मर लाग्यो बेलामा बोलाएको छ स्वस्थ चित्तले पनि होइन अधीर भएर त्यस बेलामा नारायण भनेर पुत्रलाई बोलाउँदा पनि मुक्तिम याय मुक्ति प्राप्त गरे भने पाप नाश गर्ने सबभन्दा उत्तम साधन भगवानको श्रीनाम संकीर्तन हो जुन श्रीनाम संकीर्तन द्वारा भगवानमा भक्ति योग उदय हुन्छ अनि भगवत भक्ति योग द्वारा भगवत प्राप्ति हुन्छ। यतावता अलम यतावता शब्दले के बताएको हो माने भगवानको नाम उच्चारण गरेपछि पाप नाश गर्न अरु पनि प्रायश्चित गर्न पर्छ कि पर्दैन। इतर प्रायश्चित आदि उपाय निरपेक्ष भगवान नाम नै बस सारा पाप नाश गर्नको लागि एकमात्र उपाय हो। अनि अलमको अर्थ केवल पाप मात्र नाश हुन्छ होइन के हो त माने पाप नाश गर्नको लागि यही नै पर्याप्त हो भन्ने अलम शब्दले नामहरुमा कुनै नामलाई पनि राम्रोसँग उच्चारण गर्न सकोस् कि नसकोस् स्वस्थ चित्तमा अथवा अस्वस्थ चित्तमा वनेच राम वसुचाह राम इत्यादिद्वारा भने पनि सबै पाप नाश गर्दछ। अरु कुनै प्रायश्चित्तको आवश्यकता हुँदैन। विकृष्य भनेको छोरालाई केही अनिष्ट हुन्छ कि भनेर छोराको नाम आत्तिएर आक्रोशपूर्वक डराई नारायण मेरा बाबु नारायण भनेर बोलाउँदा पनि राम्रोसँग होइन। त छोराको नाम नारायण भनेर बोलाउँदा पनि श्रद्धापूर्वक होइन भक्तिपूर्वक होइन त्यसै नारायण भन्दा पनि यदजामिल अगवान अजामिल पापी अजामिल मुक्त भए। अगवान शब्दले अत्यन्त अपवित्र अशुचि महापातकी सामान्य पापी होइन महान पातकी घोर पातकी त्यस्ता पनि मुक्त भए। अनि म्रियमाण मर्न लागेको बेलामा मर्ने बेलामा अत्यन्त दुःख हुन्छ। शतवृष्टिका दन शस्त्र भन्छ 100वटा बाघ बिच्छीले टोकेको जस्तो त्यस्तो पीडा हुन्छ। त्यति बेला आत्तिएर नारायण बाबु नारायण भन्दा पनि छोराको नामलाई छोराको नाम पहिले स्वस्थ चित्तमा शुद्ध बोलाउँथ्यो नारायण भन्थ्यो। त्यसो हुनाले नाम शुद्ध उच्चारण गर्नुपर्छ। नारायण नाम राखेर छोराको ए नारायण भन्छन् नारायण होइन मधेसीहरूले ए नारायण भन्छन्। अनि कसैको नाम राम छ
ए रमैया रमैया भन्छन् त्यो गाउँले भोजपुरीहरूले रमैया। कसैको ईश्वरी नाम छ भने ए ईश्वरौतिया, पार्वती भन्छ ए परभौती, त्यस्तो होइन, शुद्ध नाम उच्चारण गर्नुपर्छ। तर तिनीहरूले उच्चारण गर्न सक्दैन, नपढेका। त्यस्तै भए पनि ए नारायण भन्दै गए पनि भगवानले मेरै नामले नजानेर भए पनि नारायण भनेर भए पनि कसो कसो गरेर त्यसलाई शुद्ध उच्चारण गर्ने भगवानले त्यही नारायण नाम बोलेको प्रभावले पनि शुद्ध उच्चारण गराउने गराएर नारायण यस्तो शब्द उच्चारण गराइबक्सिन्छ नाम प्रभावले नै। त्यसो हुनाले त म्रियमाण इयाय मुक्तिम, त मुक्ति प्राप्त गरे भनेको भन्नाले के बतायो? केवल पापको मात्र प्रायश्चित्त भयो, केवल अनिष्ट निवृत्ति भयो, इष्ट प्राप्ति भएन, त्यो होइन। अर्थात् मुक्ति आय, अनिष्ट हटाएर इष्ट प्राप्ति पनि भयो, भगवत प्राप्ति भयो, मोक्ष पनि प्राप्त गरे। त्यसैले नामको आभास मात्रले पनि सबै पाप नाश हुन्छ, यो रहस्य। अब त्यहाँ असकृत आवृत्ति बार बार उच्चारण गर्नुपर्छ भने के हो त? त्यो पाप वासन भने पहिलो पटकको नाम उच्चारणले सबै पाप नाश भए, त्यसपछि भगवानको नाम उच्चारण गरिराख्नु भनेको फेरि पापको वासना हावी नहोस् भन्नको लागि बताइएको हो। सारा समग्र पाप नाश गर्न त एक पटकको नाम उच्चारण नै पर्याप्त छ। हिजो अस्ति पनि भनिसकियो, नाम्नोरी यावती शक्ति पाप निर्हरणे हरे तावत कर्तुम समर्थो न पातकम पातकी जन। विष्णु पुराणमा पनि बताएको छ। यो भगवानको नाममा कति सामर्थ्य छ, त्यति पाप त व्यक्तिले अनन्त जन्ममा गरेर पनि सक्दैन अरे। त्यस हुनाले भगवानको श्रीनामले पापको राशि यत्रो धेरै रहेछ भनेर डराउने कुरा होइन। आगाको झिल्कोले हो यत्रो ठुलो घुर्यान रहेछ, यो खरको राशि रहेछ, सुकेको परालको टौवा रहेछ, यत्रो ठुलामा मैले के गरेँ भनेर आगो डराउँछ र? सल्केपछि उसले भयंकर रूप लिइहाल्छ। भगवानको श्रीनाम जुन पापमा यसो छैयो, बस त्यो श्रीनामको झिल्काले सब पाप राशिलाई समाप्त पारिदिन्छ। श्रीनाम जस्ताको जस्तै हुन्छ, झन बढ्छ श्रीनामको महत्व। हेर्नु त, एक पटक नारायण भनेको त्यो श्रीनामको महत्व अतिशय प्रभावशाली हुन्छ। त्यही हुनाले भगवान हरिको गुणानुवादले मन सात्विक हुन्छ, सात्विक रूपमा रहिराख्दछ। पाप त एकपटक नाश भइहाल्यो, त्यसपछि अरू के गर्ने त? कालक्षेपको लागि एक पटकको आचार्यले कानमा फुकिदिएको श्रीनामले त्यतिले भयो। सत्ता हेतु सकृत जपेन, आत्मसत्ता प्राप्त गर्नलाई एक पटक गुरुले भन्दा श्री गुरुको उच्चारणको अनुरूप अनुच्चारण गर्नाले नै बस सबै पाप नाश भयो, सत्ता प्राप्त भयो। त्यसो भने अब किन नाम जप्न पर्छ? अरू नाम सत्ता हेतु सकृत जपेन, एक पटक जपेर सत्ता प्राप्त भयो, अरू के गर्ने त? सकलम कालम द्वयेन क्षेपन, कालक्षेप कसरी गर्ने त? यी इन्द्रिय त त्यसै बस्दैनन्, नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। त्यस हुनाले यिनीहरूलाई काम दिने, इन्द्रिय बेकाम नबनुन्। के काम दिने त? जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम पाणि द्वन्द्व समर्चयाच्युत कथां श्रोत्रद्वयं संसृणु कृष्णं लोकय लोचनद्वय युगं गच्छाङ्घ्रि युगमालयं जिघ्रघ्राण मुकुन्द पाद तुलसीं मूर्धन्यमाधोक्षजं। यो मुकुन्दमाला स्तोत्रको श्लोक हो। जिब्रालाई के काम दिने त? हे जिह्वे रससारज्ञ सदैव मधुर प्रिय, सधैँ मिठो बोल्ने तिमीले
भगवान को नाम कीर्तन गर। जिह्वे केशवम कीर्तय, केशव भगवान को नाम कीर्तन गर। चेतः मुरारिपुम श्रीधरम भज, हे मेरा मन बस मुरारी भगवान श्रीधरलाई तिमीले सम्झ। पाणी द्वन्द्व, हे मेरा दुईटा हात भगवानलाई अर्चना गर। पाणी द्वन्द्व समर्चय श्रीधरम समर्चय, तिमीहरूले दुईटै हातले भगवान श्रीधरलाई अर्चना गर। हे दुईटा मेरा कान, तिमीहरूले के गरे त? अच्युत कथाम श्रोत्रद्वयम संशृणु, हे दुईटा कान हो, तिमीहरूले अच्युतको कथालाई सुन। जहाँ अच्युतको कथा सुनिन्छ त्यहाँ तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र भवन्ति तत्र यत्र अच्युतोद्धार कथा प्रसंग। सबै तीर्थ त्यही आउँछन्, भगवानको नाम कीर्तन गर। यस्तो महत्व त जहाँ त्यही दिइराखेका छन् त, सबै स्मार्थहरूले नि भन्छन् यो। स्वस्थानी व्रतमा पनि यो कथा लेखे जस्तो मान्थे, त्यो आदिमा हो कि अन्त्यमा कथा भन्छन् खुब भट्याएर। त्यस हुनाले त के गर्ने त कानले? अच्युत कथाम संशृणु। अनि श्रोत्रद्वयम जिह्वे कीर्तय केशवम मुरारिपुम चेतो भज श्रीधरम। पाणिद्वन्द्व समर्चय अच्युत कथाम श्रोत्रद्वयम संशृणु। कृष्णम लोकय लोचनद्वय, हे मेरा दुईटा आँखा हो, तिमीहरूले के गर्ने त? आँखाले के गर्ने त? भगवान कृष्णको दर्शन गर। कृष्णको दर्शन नगर्ने आँखा त मयूरको पाख जस्तै हो, वैष्णवको दर्शन नगर्ने आँखा मयूरको पाख जस्तो हो। ते नेत्रे तमसो जिते सुरुचिरे याभ्याम हरिर दृश्यते। नेत्रे साधु विलोकनेन रहितौ, वैष्णवको दर्शन नगर्ने आँखा बेकार हुन रे। त्यस हुनाले यत्कृष्ण प्रणिपात धूलि धवलम तद्ब्रश्म तद् भैशिरा। ते नेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम हरिर दृश्यते। सा बुद्धिर विमलेन्दु शंख धवला या माधव ध्यायिनी। सा जुहामृतवर्षिणी प्रतिपदम यास्तौति नारायणम। त्यसो हुनाले जुन शरीरले भगवानलाई साष्टाङ्ग प्रणाम गर्दा शरीरमा धूली लाग्यो, धूली धूसरित भएको शरीर रह्यो शिर, त्यो बल्ल शरीर हो, त्यो शिर हो, उत्तमाङ्ग हो। ते नेत्रे तमसो जिते, एकदम स्वच्छ स्पष्ट देख्ने, मोतिया बिन्दु नलागेको, कुनै प्रकारको जल बिन्दु नलागेको, कचरा सचरा नलागेको, स्वच्छ दूर तक्कालाई देख्ने आँखा जस्ता तिनी आँखा उत्तम आँखा हुन्, जुन आँखाले हरिर दृश्यते, भगवानको दर्शन गरिन्छ। भगवानका आत्मा भएका भक्तको दर्शन गरिन्छ। ज्ञानित्व आत्मैव मे मतम याभ्याम हरिर दृश्यते। बुद्धि त्यही बुद्धि हो, सा बुद्धि विमलेन्दु शंख धवला या माधव ध्यायिनी। तिनी बुद्धि उत्तम बुद्धि हुन् जुन बुद्धिले भगवान माधवलाई ध्यान गर्दछिन्। स्वच्छ शुभ्र पूर्णचन्द्र जस्तो सुकिलो बुद्धि हो, त्यो स्वच्छ सात्विक परम सात्विक बुद्धि हो, जुन बुद्धिले भगवान माधवलाई लक्ष्मीपति नारायणलाई ध्यान गर्दछिन्। सा जिह्वा अमृतवर्षिणी, त्यो जिह्वाले अमृतको वर्षा गरिराखेकी हुन्छन्, जुन जिह्वाले कदम कदममा पद पदमा बस पोली पिच्छे कहीँ बोल्दाखेरि अगाडि के विषय भन्ने अखेटा खोज्ने बेलामा भगवानको नाममै अखेटो बनाउँछ। रामजीको कृपाले यस्तो भयो, श्रीमन्नारायणको कृपाले यस्तो भयो। कुरा गर्दै गएको छ, अन्त्यबाट भन्न पर्यो भन्छाइ जसो चाहिने यस्तो किन ल्याउने, फेरि निरर्थक किन ल्याउने? नारायणको नाम ल्याउने। त्यस हुनाले प्रतिपदम या नारायण स्तौति सा जिह्वा जिह्वा। पद पदमा जसले नारायण नारायण भन्छन् ती जिह्वा हुन् भनेको हुनाले बस भगवानको श्रीनाम उच्चारणको यस्तो महत्व छ। त्यही हुनाले श्रद्धा भक्ति
को आवृत्तिको विधि हुन्। सायं प्रातर्गृहन् भक्त्या दुःखग्रामाद् विमुच्यते। त्यस हुनाले अनुदिनमिदमादरेण शृण्वन् श्रवणं कीर्तनं ध्यानं हरेरद्भुतकर्मणां जन्म कर्मगुणानां च तदर्थे किल चेष्टितं पापक्षयश्च भवति स्मरतां तमहर्निशं। भगवानलाई सम्झँदा बस बिहान बेलुका भगवानलाई सम्झँदा पाप नाश हुन्छ भनेको पापको संस्कार बन्दैन। त्यही हुनाले यो पनि बताएको छ तस्मात् संकीर्तनं विष्णोर् जगन्मङ्गलमम्भसाम् महतामपि कौराभ्य विद्यैकान्तिक निष्कृतम्। त्यस हुनाले हे कौरव्य, हे राजा परीक्षित, भगवान श्री हरिको नाम उच्चारण गर्नु, विष्णुको नाम उच्चारण गर्नु के हो त? कस्तो नाम छ? जगन मङ्गलम, सारा जगतलाई कल्याण गर्ने। छैन उद्गायतीनाम् अरविन्दलोचनम् व्रजाङ्गनानां दिवमस्पृशध्वनिः दधनश्च निर्मन्थन शब्दमिश्रितो निरस्यते येन दिशाममङ्गलम्। गोपाङ्गनाहरूले उच्चारण गरेको भगवान नाम कीर्तन आकाशमा गुन्जायमान हुँदा, दिशा विदिशामा त्यसको स्वर लहरी गुन्जायमान हुँदा सबै दिशा विदिशाका अमङ्गल नाश हुन्छन् भने त्यो उच्चारण गर्नेवालालाई मात्रै पाप नाश हुन्छ र सर्वलोक मङ्गलमय बन्दछ। त्यस्तो भगवानको नाम हो जगन मङ्गलम, जगतको मङ्गल गर्ने भएको। त अमसाम महतामपि अमसाम, सारा पापको पनि आत्यन्तिक सारा पापलाई निर्मूल गर्ने यही सबभन्दा ठुलो प्रायश्चित्त हो भगवानको नाम उच्चारण गर्ने भन्ने इत्यादिद्वारा बताइएको छ। यस्तो भगवानको नाम महात्म्य आदिलाई प्रायश्चित्तका प्रक्रियाद्वारा पनि स्वयम्भू आदि गरेका मनु महाराजहरूले स्मृति आदिद्वारा त्यसको महत्व किन विस्तारपूर्वक भनी व्याख्या छैन। अरू कृच्छ र चान्द्रायण तप्त कृच्छ नाना प्रकारका के विधान छन्। त पापको प्रायश्चित्त सबभन्दा उत्तम प्रायश्चित्त भगवान नाम रहेछ, यसको महत्व किन परिव्यक्षेन भन्ने शंका हुँदा प्रायेण वेद तदिदं न महाजनोऽयम् दिव्या विमोहितमतिर्बतमाययालम् त्रय्यां जडीकृतमतिर्मधुपुष्पितायां वैतानिके महति कर्मणि युज्यमानः। यो भगवानले सर्वमुक्ति प्रसंग परिहारको लागि त्यस्तो बुद्धि दिइबक्सिन्छ कि अरू सामान्य प्रायश्चित गर्दा अशेष पापको प्रायश्चित हुँदैन। एकछिन स्वर्ग आदि लोकमा जान्छन्, फेरि रहेको पापले गर्दा फेरि संसारमा आउँछन्। यो संसार पनि चल्दै गर्छ। गोठ पनि अलिअलि फाटे फुट्टे गोठामा बस्ने गोरुहरू पनि पशुहरू पनि रहन्। पशु भनेको अज्ञानी, अज्ञानावृत्त संसारमा अज्ञानीहरू रहन् भनेर भगवानकी मायाले त्यस्तो खेल खेल्छिन्। हेर्नुहोस् है, प्रायेण अयम महाजनः तदिदं प्रायेण न वेद देव्या विमोहितमति, देव्या मायया विमोहितमति। कथम विमोहित? किंचित विमोहित अलम विमोहितमति, देव्या माया अलम विमोहितमति मधुपुष्पितायां जड़ीकृतमतिः वैतानिके महति कर्मणि युज्यमानः प्रायेण तदिदं महाजनः अपि महति कर्मणि युज्यमानः प्रायेण न वेद। हे यमदूत हो, यो यस्तो भगवानको नामको महत्व छ। बस भगवानको नामले सारा पापको प्रायश्चित्त हुन्छ,
सरल पनि सुगम पनि उच्चारण गर्ने सजिलो कृष्णेति मंगलम नाम यस्य वाची प्रवर्तते। कृष्ण यो पवित्र नाम जसका वाणीमा हुन्छ भने सारा पाप राशि भस्म हुन्छन् भनेर बताएको छ। यस्तो सजिलो छ, यो कुनै प्रकारको श्लाघा होइन, यो अर्थवाद होइन, यथार्थ कुरा हो। र पनि यस्तो महत्त्वपूर्ण कुरालाई भगवानकी मायाले बुद्धि बडा बडा व्यक्तिहरूको पनि बुद्धि अलिकति घुमाइदिएर अयम महाजन यी शास्त्रवेत्ताहरूले पनि ती शास्त्रवेत्ता जन पनि तदिदम यो भगवानको नाम महात्म्यलाई जानी जानी पनि त्यतातिर चित्त जाँदैन। प्रायण नवेद वास्तविक अलिअलि जान्दछन्, प्राय गरेर बिर्सिहाल्छन् भगवानको नामको महत्व। किन? दिव्या माया अलम विमोहितमती। दिव्या भनेको भगवान नारायण की दैवी ऐसा गुणमयी मम माया दुरत्या। भगवान भाष्यकार रामानुजले भनेको छैन मायाको महत्व भने जो अभोग्य संसार छ त्यसमा भोग्यता बुद्धि दिने, हेयमा उत्तम गुण छ भनेर बुद्धि दिने, त्यस्तै माया भएकी। त्यस हुनाले दिव्या माया अलम विमोहित मति। भगवान नारायण की जो दैवी माया हुन्, विष्णु माया, उनले भगवानको अधीनमा भएकी जो विष्णु माया हुन् उनीद्वारा अलम विमोहित मतलब अत्यन्त बुद्धि घुमिएको, फेरिएको, विमोहित भएको, त्यस्ती मति भएका छँदा ती महाजनहरूले पनि के गर्छन् त? मधुपुष्पितायाम त्रय्याम जडीकृत मति। मधुपुष्पितायाम भनेको पुष्प मात्र फलप्रद भएका, फल छैन। स्वर्ग आदि लोक यस्तो अमुक यज्ञ गरेर अक्षयम हवै चातुर्मास्य याजिन सुकृतम भवति भन्ने इत्यादि जो चतुर्मास अनुष्ठान गर्ने व्यक्तिलाई अविनाशी स्वर्गलोक मिल्दछ। ज्योतिष्ठोम यज्ञ गर्ने व्यक्तिलाई अक्षय स्वर्गलोक मिल्छ। स्वर्ग अक्षय छ त? त्यही बताएको छ। तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशान्ति। तर त्यो त्यतातिर पहिले तत्व जाँदैन। ओहो स्वर्गमा त स्वर्गम यास्याम अमृतम पास्याम अप्सरोभि रम्स्याम। यस्ता यस्ता जो केवल फूल मात्रै हो, त्यहाँ फल लाग्दैन। स्वर्ग कस्तो हो साँच्चै भन्न पर्दा प्लास्टिकको नाना प्रकारको फलहरू त्यहाँ टेबलमा सजाएर राखेको हुन्छ। त्यस्तै हो, गएर राम्रोसँग हेर्ने हो, खाना आँट्दा बित्तिकै पुण्य सकिन्छ, झरिहाल्न पर्छ। त्यस हुनाले त्यस्ता स्वर्गादि लोकप्रति आसक्ति बढाउने भएको मधुपुष्पितायाम स्वर्गादि पुष्पलाई प्रकाश गर्ने भएको, जहाँ जो फूलमा फल लाग्दैन, फूल मात्रै फल्छ झर्छ, त्यस्तो। त्यो के हो त? त्रय्याम कर्म काण्डलाई प्रतिपादन गर्ने भएको वेदको पूर्व भागमा जडीकृतमति जबरजस्ती अभिनिवेश, जबरजस्तीसम्म मन लागेको छ। कहाँ त्यसरी त्यो एउटा नारायण एकपल्ट भनेर मिल्छ? गर्न पर्छ भनेर कसिएको छ, पञ्चाग्नि तापेको छ, के गरेको छ, भगवानदेखि विमुख भएर त्यो नारायण मात्रै भनेर हुन्छ भनेर यज्ञ गरेपछि अपूर्व प्राप्त हुन्छ। त्यो अपूर्व नारायणले कसैले फल दिने होइन, हामीले गरेको अपूर्वले अपूर्व फल दिन्छ भनेर त्रयाम जडीकृतमति मधुपुष्पितायाम। अनि त्यसले गर्दा प्रायण
तदिदम नवेद। भगवानको नाम महत्वलाई प्राय धेरै व्यक्तिले जान्दैनन्। किन त वैतानिके कर्मणि महति कर्मणि युज्यमान, कर्मकाण्डमा बताएका अत्यन्त कठोर धेरै विस्तारले गर्ने भएका धेरै समयले साध्य हुने भएको, धेरै धन खर्च गरेर साध्य हुने भएको त्यस्ता कर्मणि युज्यमान भगवानकी मायाले मोहित भएर अर्थवाद श्रवण गरेर अनि स्वर्गादि लोक प्राप्तिको लागि त्यस्ता कर्ममा आसक्त भएका कर्म घट्टु भनी बक्सिन्थ्यो। त्रिवेणी स्वामीजी महाराजले श्री उभय वेदांताचार्य श्री माधवाचार्य स्वामीजी महाराज का आचार्य चरण मधुसूदनाचार्य स्वामीले पनि बक्सिन्थ्यो, कर्म घट्टु मैले गरेर हुन्छ भनेर कर्ममा घोटिएछ हाड घोटे केही पनि मिलेन, खोदा पहाड निक्ली चुहिया, त्यही हो। त्यस्तामा आसक्ति भएका व्यक्तिहरूले प्राय जान्दैन। कर्म आसक्ति भएका व्यक्तिहरूले प्राय नभेद, प्राय जान्दैन। जस्तै कोही मर्न आँटेको व्यक्ति छ, मर्न आँटेकालाई मृत सञ्जीवनी बुटी दिँदा बित्तिकै बाँच्दछ, त्यो वैद्यले जान्दैन। नजानेका व्यक्तिले के गर्छन् त, त्यसलाई ज्वरो आएको छ, मर्न आँटेको छ, त्यसलाई अब त्रिकटुहरू 3टा कटु हुन्छन्, त्यो 3 कटुहरू मिलाएर के गरेर खूब दबाई गराउन खोज्छन्, परिश्रम दुनियाँभरको हो। त्यस्तै चाहिँ यी स्वयंभूर नारद शम्भु कुमार कपिलो मनु प्रहलाद जनको भीष्मो बलिर बैया सकिर वयम, यिनीहरू बाहेकका अरू व्यक्तिहरूले प्राय बस अरू प्रायश्चित्तको प्रतिपादन गर्दछन्। त्यस हुनाले यो भगवानको नामको महत्व जान्दैनन् र अरू नाना प्रकारका पापको प्रायश्चित्त गर्नको लागि 12 वर्ष कहीँ 12 महिना तीर्थाटन गर, यति गर उति गर भनेर बताउँदछन्। ठुल्ठुला यज्ञ अनुष्ठानमा श्रद्धा गर्छन्, अत्यन्त महत्वपूर्ण मन्त्रमा तिनीहरूले श्रद्धा गर्दैनन्। त्यस हुनाले यसको अर्थ के हो त, भगवानकी मायाले मोहित भएका। कसैले सिंहलाई आफ्ना बसमा राखेको छ भने अब त्यो सिंहलाई बसमा राखेको व्यक्तिले कुकुर स्यालहरूलाई हटाउनको लागि त्यो सिंहलाई पठाउँदैन। त्यस्तै चाहिँ तुच्छ पाप, कसैले कस्तो तुच्छ पापलाई निरसन गर्न भगवानको नाम किन प्रयोग गर्ने भनेर अरू प्रयोग गरेका हुन् भनेर यस्तो पनि भनिबक्सिन्छ आचार्यहरूले व्याख्या गर्दा। या भगवानकी मायाले मोहित भएर किन भगवानको नामको यस्तो अद्भुत महत्व थाहा पाएर भगवान नामतिर सबै आकर्षित भयो भने त सर्वमुक्ति प्रसंग हुन्छ। सर्वमुक्ति प्रसंगलाई रोक्नको लागि भगवानकी मायाले यस्तो खेल खेलिदिनुहुन्छ र अनि भगवानकी मायाले मोहित भएर व्यक्तिहरूले अरू प्रायश्चितको विधान गर्नुहुन्छ इत्यादि जे होस्। एवं विमृश्य सुधियो भगवत्यनन्ते सर्वात्मना विदधते खलु भावयोगम् केमेन दण्डमर्हन्त्यथयद्यमीशां स्यात्पातकम् तदपि हन्त्युरुगाय बाधः। ए बाबु, यो कुरा जानेर जसले भगवान नारायणको भजन गर्दछन्
ती मेरा बसका हुँदैनन्, तिनको बसमा म हुन्छु। एवं विमृश्य सुधिया, सुधिया भनेको राम्रो बुद्धि भएका। हेर्नुहोस् है यो शब्द, सुधी कसलाई भनिन्छ? जसले नारायणलाई उपासना गर्छन् तिनलाई शुद्धि उपास्य भगवानको नाम हो। विद्वानले उपासना गर्ने नारायण अरे। त्यस हुनाले सही विद्वान नभएकाले अन्त अन्त दौडन्छन्। त सुधिया सद्बुद्धि भएका जो जनहरू छन् तिनीहरूले एवं विमृश्य भगवानको नामको यस्तो अद्भुत महत्वलाई सम्झेर विचार गरेर भगवती अनन्ते अनन्त गुणगणका समुद्र भइबक्सेका षडैश्वर्य सम्पन्न भइबक्सेका अर्थात देशकाल वस्तु त्रिविध परिच्छेद रहित भइबक्सेका षडैश्वर्य सम्पन्न भगवान श्रीमन नारायणमा भावयोगम विदधते भक्ति योग गर्नुहुन्छ सुधीहरूले। त्यस हुनाले ती सुधीहरू नै के हुन् त? ते मेन दण्डमा रहन्ति। त्यस्ता सुधीहरू, ती विद्वानहरू, ज्ञानीहरू, ती वास्तवमा अत्यन्त बुद्धिमानहरू, उहाँहरूले खलु मे दण्डम नारहन्ति, उहाँहरूले निश्चय नै मे भनेको म यमराजको मदेखि दण्डम नारहन्ति, दण्डका अधिकारी उहाँहरू भइबक्सिन्। और अर्को कुरा, भगवत उपासकहरूको पापाचरणको सम्भावना हुँदैन। यदि कथनचित भइहालेछ भने यदि अमीषाम पातकम स्यात्, उहाँहरूद्वारा पनि केही त्यस्तो प्रमादद्वारा केही पाप भयो भने तदपि हन्ति उरुगाय बाधः, त्यो पनि उरुगाय बाधः भगवानको जो नाम गुणगान हो नि, भगवानको गुणानुवादात माने गुणानुभवात्मक श्रीनाम उच्चारण, श्रीनाम संकीर्तनले हन्ति नाश गर्दछ। यथार्थमा भगवान नाम यो गहिरोसँग सोच्ने भने भगवानको श्रीनामको महत्व जानिसकेपछि अनि त्यसले पाप किन गर्छ र? सबैभन्दा ठूलो सम्पत्ति भगवानको श्रीनाम हो। त्यो भगवानको श्रीनाम सम्पत्ति पाएपछि किन पाप गर्ने? यो महत्व जान्दा बित्तिकै पापाचरणदेखि निवृत्त हुन्छ व्यक्ति। र पनि अनादिकालदेखि विषय प्रवण भएको, शरीरमा बाँधिएर बसेको इन्द्रियहरू दौडिराखेका हुन्छन् तलतिर, यिनीहरूको तल दौडिने बानी छ हैन? त्यस हुनाले परान्ती खानी व्यक्तिनाथ स्वयम्भू भनेको छ। त्यस हुनाले तल दौडिने बानी गरेका यी इन्द्रियहरूले त्यस्तो दौडाएर लगेर प्रमादी भएको जीवात्माद्वारा कथनचितकै त्यस्तो पाप भइहालेछ भने अनादि अभ्यास बसले तदपि ती पाप पनि उरुगाय बाधा हन्ति, भगवानको श्रीनामको महत्वले नाश गर्दछ। त्यस हुनाले ते देव सिद्ध परिगीत पवित्र गाथा ये साधव समदृशो भगवत प्रपन्न तान्नोपसीदत हरेर गदया भिगुप्तान् नैषां वयं न च वयः प्रभवाम दण्डे। उहाँहरूलाई दण्ड दिन त न हामी हुन्छौं अधिकारी, न काल अधिकारी हुन्छ। कालले हामीले कसैले पनि उहाँहरूलाई दण्ड दिन सक्दैन। त्यही बताइरहेको छ। नृसिंह पुराणमा स्वयं यमराजको वचन छ, अहम अमर गणार्चितेन धात्रा यमैति लोकहिताहिते नियुक्तः हरि गुरु विमुखान् प्रशास्मि मर्त्यान् हरिचरण प्रणतान् नमस्करोमि। भगवानका शरणमा परेकालाई त यमराजले पनि उठेर, सौरी सूर्यनन्दन यमराजले पनि हस्तार्घ्य पाद्य गर्नुहुन्छ। ओहो हजुरहरूले हामीलाई कृतार्थ गरिबक्स भनेर उनलाई पूजा गर्नुहुन्छ। त्यस हुनाले यमराजले पनि बक्सिन्छ नृसिंह पुराणमा, अहम
म अमरगणार्चितेन धात्रा, देवताहरूद्वारा पूज्य भइबक्सेका धात्रा भनेको पितामह ब्रह्माजीद्वारा, या धात्रा भनेको ब्रह्माजीका अन्तर्यामी भगवान नारायणद्वारा लोकको हित अहित राम्रोसँग गर्नको लागि यम नियमन गर्ने भनेर मलाई नियुक्ति गरिएको हो। तर मैले कसलाई दण्ड दिन्छु त, कसलाई मैले शासन गर्छु त भन्दा हरि गुरु विमुखान, भगवान र आचार्यदेखि विमुख भएका व्यक्तिहरूलाई प्रशासनिक शासन गर्छु, उनको पाप र पुण्यको यथार्थ दण्ड विधान आदि गर्दछु। तर हरिचरण प्रणतान, भगवान नारायणका चरणमा शरणागत भएका व्यक्तिहरूलाई नमस्करोमि। सबैद्वारा वन्दनीय हुन्छ वैष्णवत्व। कसले बुझिदियो महत्व? यस्तो महत्व हुँदाहुँदै पनि भगवानका भक्तलाई परिहास गरेर, ठट्टा गरेर, हेर त्यो शब्दको दुरुपयोग गरेर सजिलोसँग नरक कति चाँडै कमाएको, कति चाँडै नरक कमाउँछ। भगवानका भक्तको निन्दा गरेपछि त्यहाँभन्दा ठूलो नरक प्राप्ति कसरी हुन सक्छ त? त्यस हुनाले त्यस्तो गर्दछन्। यो भगवानकी मायाले खेल खेलिदिन्छन् यिनीहरूलाई। यही यो संसारमा मायाले यिनीहरूलाई बस मदारीको बाँदर जस्तो बनाएर नचाउने हो। नाच बाँदर नाच भनेर नाना प्रकारको 84 लाख योनिमा नाच भनेर। स्कन्द पुराणमा पनि त्यही बताएको छ। न ब्रह्मा न शिवा निरुद्रा नाहम नान्ये दिवौकस शक्तास्तु निग्रहम कर्तुम वैष्णवानां महात्मनां। वैष्णवलाई निग्रह गर्न दण्ड दिन न ब्रह्मा, यो स्कन्द पुराणको, न ब्रह्माजी समर्थ भइबक्सिन्छ, न शिव, न अग्नि, न रुद्र, न न अरू देवताहरू वैष्णवको निग्रह गर्न हामी समर्थ छैनौं। द्रवन्ति दैत्या प्रणमन्ति देवता, देवताहरूले वैष्णवलाई नमस्कार गरिबक्सिन्छ। दैत्यहरू भाग्दछन् उहाँहरूको प्रभावदेखि। त्यस हुनाले अब आफ्ना दूतहरूलाई धर्मतत्व निर्णय गरेर दण्ड हाम्रा होइनन् वैष्णवहरू, तिमीहरूले अदण्डलाई दण्ड दियौ। दण्ड्यैनि हुन् अदण्ड्यैनि हुन् भनेर बताइबक्सिन्छ। ते वै देव ते देव सिद्ध परिगीत ये साधवः समदृशः भगवत् प्रपन्नः ते देव सिद्ध परिगीत पवित्र गाथाः हरे गदयाभिगुप्तान् हरे गदया अभिगुप्तान् तान् नोपसीदत येषां दण्डे न वयं प्रभवाम न वयः प्रभवति। अर्थात हे यमदूतो, ये साधवः, जो साधु सद्गुणले सम्पन्न भएका वैष्णवहरू, समदृश सबैमा लक्ष्मीनारायण भइबक्सिन्छ भनेर, नरमा नारायण नारीमा नारायणी, मया सहित सम सर्वत्र सियाराममय सब जग जानी करहुँ प्रणाम जोरी जुग पाणी भन्ने भावमा भएका हुन्छन्। सबैलाई भगवदात्मक रूपले देख्दछन् समदृश। अनि भगवत प्रपन्न भगवान नारायणका चरणकमललाई उपेय रूपले स्वीकार गरेर भगवानका भर परेका जो छन् भगवत शरणागत भएका वैष्णवहरू, ती कस्ता हुन् त? ती वैष्णवहरू देवसिद्ध परिगीत पवित्र गाथा, देवताहरूले सिद्धहरूले जसको पवित्र यशगान गरिएका हुन्छन्, ती वैष्णवको यशोगान गर्छन् देवताहरूले सिद्धहरूले। देव सिद्धहरूद्वारा जसको यशोगान गरिएको हुन्छ त्यस्ता। त्यो हुनाले हरे गदयाभिगुप्तान्, भगवान हरिका गदाद्वारा रक्षा गरिएका, तान् नोपसीदत, ती वैष्णवका समीपमा तिमीहरू नजा।
तिनीहरूलाई लिन भएर नजाऊ तिमीहरू। के गर्ने त? नैषाम वयम प्रभवाम दण्डे येषाम दण्डे वयम न प्रभवाम। यी वैष्णवहरूलाई केही गल्ती गरे भने पनि दण्ड दिन हामी समर्थ हुन्नौं। हामीले दण्ड दिन मिल्दैन। राजकुमारले कुनै गल्ती गर्यो भने राजाले नियुक्त गरिएका कर्मचारीले दण्ड दिँदैन, राजाले दण्ड दिन्छन्, नभए अरू दण्ड दिन सक्दैन। राज शासन हुन्छ त्यहाँ। त्यस्तै चाहिँ येषाम यी वैष्णवहरूलाई दण्डे दण्ड दिनको लागि वयम न प्रभवाम हामी सबै म यमराज यीहरू इन्द्रादिहरू यिनीहरू पनि समर्थ हुँदैनन्। विदेशी भयहरू पनि समर्थ भइबक्सिन्न। अनि न च भय काल पनि, काल भय भनेको काल पनि समर्थ हुँदैन। त्यसैले त यिनीहरू भयलाई पनि अपहरण गर्ने भएका भगवानका भर परेका व्यक्तिलाई कसैसँग भय हुँदैन भनेको। त्यसो भने कोही ल्याउने छैन त, कसैलाई ल्याउने कोही छैन नि त, छन् नि त। मैले तिमीलाई बताउँछु। तानानयद्दमसत्तो विमुखान् मुकुन्द पादारविन्द मकरन्द रसाद अजस्रम निष्किञ्चनै परमहंसकुलैरसज्ञैर्जुष्टाद् गृहे निरयवर्त्मनि बद्ध तृष्णान् जिह्वान भक्ति भगवद् गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति यच्छिरये कदापि तानानयद्वमसतो कृत विष्णुकृत्यान्। ल्याउने छन् हेर हे बाबु हो। तान आनयद्व तिनीहरूलाई ल्याए। कस्तालाई निष्किञ्चनै परमहंसकुलै रसज्ञै जुष्टात् मुकुंद पादारविंद मकरंद रसाद अजस्रम विमुखान। निरयवर्त्मनि बद्ध तृष्णान, निरयवर्त्मनि गृहे अजस्रम बद्ध तृष्णान तान असतः विष्णुकृत्यान आनानयत। अगाडिमा आउँछ तान असतः आनयध्वम। हे बाबु हो कसलाई ल्याउने भनौला? निष्किञ्चनै जो निष्किञ्चन अकिञ्चन भइबक्सिन्छ, संसारका पदार्थमा ममता नगरेर भगवानलाई आफ्नो मानिबक्सिन्छ, अकिञ्चन भइबक्सिन्छ। कस्ता परमहंस कुलै परमहंस ज्ञानी महात्माहरूको समूहद्वारा। कस्ता उनीहरू? रसज्ञै सर्वगन्ध सर्वरस भगवानलाई जानेका, अर्थात भक्तिरसको रसास्वादन गर्न कुशल भएका यस्ता व्यक्तिहरूद्वारा जुष्टाद जो सेवित भइबक्सिन्छ। जुसी प्रीति सेवन हो, प्रेम पूर्वक सेवित भएका मुकुंद पादारविंद मकरंद रसात। मुकुंद भगवान को चरण कमल को मकरंद रस देखी विमुखान विमुख भएका भगवान का भक्त वैष्णव जन जुन भगवान का चरण कमल को रसास्वादन मक्ख भएका हुन्छन्, आसक्त भएका हुन्छन्, त्यस्ता भगवान को श्री चरण कमल को मकरंद रस देखि विमुख भएर त्यहाँबाट विमुख भएर त्यो कहाँ जान्छ? तिनीहरूको मुख त अजस्रम निरयवर्त्मनि गृहे बद्ध तृष्णान। भगवान यस्ता सर्वगन्ध सर्वरस भइबक्सेका भगवान
को श्रीचरण को अनुरक्ति प्रेम छोडेर नरकको आश्रय भएको त्रिवर्गमय गृह भनेको त्रिवर्ग, त्रिवर्गमा धर्मार्थ काममा निरयवर्तमनी त्यो नरक जाने बाटो हो। त्यस्तो त्रिवर्गमा अजस्त्रम निरन्तर बद्ध तृष्णान हुरुक्क भएका आसक्त भएका त्यस्ता तान असतः ती पापीहरूलाई ल्याऊ। तान असतः आनयध्वम आनयध्वम तान आनयध्वम त्यस्ता पापीहरूलाई तानानयध्वम तान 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 ताउका महान पापी तिनी हुन् भन्ने जान को यस्ता यस्ता गर्ने हो। किन के गर्छ र तिनीहरूले? तिनीहरूको जिह्वाले जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम, जसको जिह्वाले भगवानको नाम उच्चारण गर्दिनन्। भगवत गुण नाम ध्येयम एकदापि न भक्ति। अनि चेतश्च चित्तले पनि तच्चरणारविन्दम एकदापि न स्मरति। मनले भगवानको चरणको मनलाई जसको मनले एकपटक पनि सम्झँदैन। यत शिरः जसको शिर एकदापि कृष्णाय नोनमति एकपटक पनि भगवानका पाउमा झुक्दैन। त्यस्ता ठडौरालाई तान ती अकृत विष्णु कृत्यान भगवान विष्णु प्रति गर्न पर्ने कृत्य जो छ त्यो कृत्य नगरेका अकृत कृत्य कृतकृत्य नभएका त्यस्ता विष्णुको प्रति गर्न पर्ने जो कर्तव्य हो भगवानको आराधना हो त्यस्तो नगरेर भगवत आराधना रूपी पुण्यले रहित भएका तान असतः ती दुर्जनहरूलाई के गर्नु त ल्याऊ। तानानयद्वमसत्व कृत विष्णु कृत्यान तिनलाई लिएर आउनु। यस प्रकारले तिनीहरूलाई बताएर फेरि मेरा पार्षदहरूले मेरा दूतहरूले भगवानका पार्षदलाई भगवानको नाम उच्चारण गर्ने भएका अजामिलजीलाई अपमान गरे। महाभागवत अजामिललाई भयो नि त। अरे कति पापी हुन्छ कति पापी हुन्छ हुन त, तर के गर्ने? अपिचेत सुदुराचारो भजते मामनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवस्थित होइछ। कति पाप त कतिले गरियो गरियो, तर जुन दिन बस भगवानलाई नै उपाय उपेय मानेर बोल्यो भने नभए तन्नामस ग्रहणादि भगवानको नाम ग्रहणद्वारा उच्चारणद्वारा भगवानमा भक्ति आउने सँग त्यो अवसर पर्यो। अन्तिममा भगवानको नाम स्मरण गर्यो, अरू पाप पनि भएको छैन भने हो त्यस्ता भगवानका भक्तहरूलाई मेरै पार्षदहरूले दण्ड दिए, अजामिललाई दुःख दिए, घाँटीमा पार्षदहरू ल्याउन थाले, कुदृष्टि गरे। हो हामी त गल्ती गरेर छौँ नि नारायण भनेकालाई लतारो लागेर छौँ भनेर अनुताप पनि भएन। भगवानका पार्षदलाई उल्टे आफूले प्रज्ञावाद देखाए, बुद्धिमत्ता देखाए। यो अपराधको मैले क्षमा नमागे म पनि अपराधी हुन्छु भनेर क्षमा याचना गरी बक्सिन्छ। त्यो हामीले भोलि सुनौला। आज यहीँ राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्त श्रीमते रामानुजाय नमः।